काठमाडौँको थापाथलीमा रहेको खाद्य व्यापार तथा कम्पनी लिमिटेडले नागरिकका लागि सस्तो र गुणस्तरीय मूल्यमा खसी बोका र च्याङ्ग्रा उपलब्ध गराउने भएको छ। हिन्दूहरूको महान चाड विजया दशमी तथा तिहारको अवसर पारेर खाद्य व्यापार तथा कम्पनी लिमिटेडले सुपथ मूल्यमा व्यापार गर्ने भएको छ। यो बडा दशैं पर्वलाई लक्षित गरेर कम्पनीले विगत वर्षहरूदेखि नै खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आइरहेको त सर्वविदितै छ। अब यस वर्ष पनि हामीले विभिन्न स्थानहरूबाट खसी बोका र च्याङ्ग्रा अब ल्याएर बिक्री वितरण गर्ने कार्यक्रम छ होइन। र अघिल्लो वर्षभन्दा चाहिँ यस वर्ष अलि थोरै एक दुई दिन चाहिँ ढिला भयो कि यो बाटोहरूको पनि अवस्था यस्तै छ, त्यति सहज छैन। तथापि हामीले हाम्रो साधन स्रोतले भ्याएसम्म र विभिन्न जिल्लाहरूमा समन्वय गरेर खसी बोकाहरू अब भोलिसम्ममा चाहिँ यहाँ प्राप्त हुने कार्यक्रम छ। अब हाम्रो चाहिँ 1400 चाहिँ खसी बोका र 300 चाहिँ हाम्रो च्याङ्ग्रा। अब हामीलाई त्यस्तो समन्वय गर्न त्यस्तो चाहिँ गरिराख्नु पर्दैन। अब हाम्रो बिक्री काउन्टरहरू हुन्छ, उहाँहरू चाहिँ काउन्टरमा आउनुहुन्छ अनि बिलिङ गरेर लान सक्नुहुन्छ। तर फर्स्ट कम फर्स्ट सर्भिस चाहिँ हुन्छ, किन अब भिडभाड हुनसक्छ होइन। त्यसो हुनाले जसले चाहिँ अगाडि आएर त्यो खसी बोकाहरू उज्नुहुन्छ छिटो अनि लाइनमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ छिटो चाहिँ अब लिएर जानुहुन्छ। अब यो दाल चामल बेचे जस्तो त्यति सहज चाहिँ छैन, यो प्राणी हो होइन। तसर्थ हामीले अब त्यसलाई राख्ने व्यवस्थित खोर पनि हुनु पऱ्यो, दाना पानीको व्यवस्था हुनु पऱ्यो सबै होइन। त्यो दृष्टिकोणले गर्दा हामी विगत वर्षहरूदेखि नै यो थापाथली बिक्री कक्षबाट मात्रै हामीले बिक्री गर्छौँ र यस वर्ष पनि हाम्रो त्यही नै हो। एउटा नागरिकले चाहिँ एकदम उहाँहरू चाहिँ एकदम ढुक्कसँग यहाँ आएर एकदम स्वस्थ खसी बोका च्याङ्ग्रा उहाँहरूले रोजेर छानेर अनि लान सक्नुहुन्छ। त्यस्तो हामीसँग समन्वय हुँदैन, उहाँहरूले पनि बिक्री गरिरहनु भएको हुन्छ, हामी पनि बिक्री गरिरहेका हुन्छौँ। अब समन्वय भनेर त अब उहाँहरूले पनि त बिक्री गर्नु भएन भने त अब काठमाडौँ उपत्यकालाई हाम्रो यो खाद्य कम्पनीको खसी बोका च्याङ्ग्राले मात्रै त पर्याप्त नहुनसक्छ। त्यसर्थ उहाँहरूले पनि बिक्री गर्नुहुन्छ, हामी पनि बिक्री गर्छौँ। अब यो काठमाडौँ बागमती प्रदेशकै त त्यो मलाई थाहा भएन, यो चाहिँ हाम्रो कम्पनीको चाहिँ यो लक्ष्य मात्रै हो। हाम्रो उद्देश्य भनेको पनि यो काठमाडौँ उपत्यकाका उपभोक्ताहरूलाई पुग्ने गरेर त त्यो 1700 घोटाल त केही पनि हुँदैन। तर एउटा मूल्य स्थिर गर्नको लागि सिम्बोलिक रूपमा कम्पनीले चाहिँ यति मूल्यमा बेचिरहेको छ भनेपछि त्यो बजार मूल्य चाहिँ स्थिर हुनलाई चाहिँ सहयोग पुर्याउँछ, बजार मूल्यभन्दा सस्तो हुन्छ। हामी त्यो मूल्य निर्धारण गर्ने बेलामा पनि विभिन्न स्थानको चाहिँ मूल्यहरू चाहिँ हामी बिक्री मूल्य चाहिँ कलेक्सन गर्छौँ। त्यो कलेक्सन गरेर र हाम्रो कस्ट पनि हेर्छौँ र अनि हामीले तर बजारभन्दा सस्तो हुन्छ। जस्तो तपाईँले व्यापारीहरूसँग खसी च्याङ्ग्राको व्यवसाय गर्नेहरूसँग किन्न मिल्छ या तपाईँको के छ त्यस्तो केही कानुन केही कसो? अब हामीहरूले यसरी व्यापारीहरूसँगबाट र कुनै व्यक्तिबाट यसरी चाहिँ डाइरेक्ट हामीले खरिद गर्नु मिल्दैन। अहिले हामीले खरिद गरेर यहाँ ल्याउने खसी बोकाहरू पनि हाम्रो सम्बन्धित जिल्लामा प्राथमिक खरिद समिति हुन्छ, त्यहाँ प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा बैठक हुन्छ। त्यो बैठकले मूल्य निर्धारण गरेर किसानहरूले प्रत्यक्ष किसानहरूलाई नै राहत पुर्याउने उद्देश्यले त्यसमा चाहिँ बिचौलियाहरू चाहिँ को चाहिँ प्रवेश नहोस् भनेर यो कम्पनीले चाहिँ किसानलाई नै राहत दिने उद्देश्यले किसानकै खसी बोका खरिद गर्छौँ। र फेरि एउटा हाम्रो दुईवटा उद्देश्य हुन्छ, एउटा किसानलाई पनि राहत दिने उद्देश्य भयो, अर्को चाहिँ फेरि त्यो किसानबाट खरिद लिएर आएर फेरि उपभोक्तालाई पनि फेरि हामीले राहत दिने। त्यही भएर हाम्रो दुईवटा उद्देश्य छ, हाम्रो सेवा हाम्रो व्यापार। अब हामीले प्रत्येक वर्षहरूदेखि नै अब एकदमै धेरै सङ्ख्यामा जति उत्पादन त्यति हुन्छ होइन। जस्तो अब नेपाल अहिले मासुमै आत्मनिर्भर भएको सुनिन्छ हामी होइन, र उत्पादन पनि जस्तो धेरै बढेको छ। अब आपूर्ति बढ्दाखेरि अब माग कत्तिको छ होइन, माग चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। तथापि मैले के भन्छु भने जस्तो किसानहरूले चाहिँ ढुक्क भएर चाहिँ जस्तो हामीले हाम्रा खरिद केन्द्रहरू हुन्छ अगाडि नै हाम्रा कार्यालयहरूमा चाहिँ सूचना पुगिसकेका हुन्छ खरिद गर्ने यति सङ्ख्यामा भनेर, अनि उहाँहरूले त्यही अनुसारले कुनै सहकारीको माध्यमबाट अथवा व्यक्ति प्रत्यक्ष रूपमा किसानमै हाम्रो बिक्री कक्षमा गएर खसी बोकाहरू उहाँहरूले लगेर बिक्री गर्नुहुन्छ। हामीले चाहिँ बजारले दिने मूल्य र अरू व्यापारीले दिने मूल्यभन्दा हामीले मूल्य दिने चाहिँ धेरै नै हुन्छ र किसानलाई त्यसरी राहत हुन्छ। र फेरि यहाँ काठमाडौँमा कलेक्सन भइसके पछाडि फेरि व्यापारीले बिक्री गर्ने मूल्यभन्दा हाम्रो सस्तो नै हुन्छ। हामीले यस वर्ष च्याङ्ग्रा मुस्ताङबाट ल्याइरहेका छौँ, अब बाटोको स्थिति त्यति सहज छैन, आजसम्म आइपुग्ने कार्यक्रम छ अथवा अर्थात् भोलिसम्म चाहिँ आइपुग्छ होला होइन। र हामीले नवलपुर जिल्लाबाट 500 खसी बोका
फेरि हामीले वीरगन्जबाट 500 खसी बोका र अनि दाङबाट चाहिँ 400 खसी बोका पनि ल्याउने कार्यक्रम छ। शुक्रबार खाद्य व्यापार तथा कम्पनी लिमिटेडको केन्द्रीय कार्यालय कालीमाटी पुग्दा ग्राहकको बाक्लो भिड समेत देखिएको थियो। शनिबार सबै खसी बोका र च्याङ्ग्रा आइपुग्ने र निश्चित मूल्य निर्धारण गरेर व्यापार गर्ने तयारी छ। काठमाडौँ उपत्यकामा दशैंका बेला खसी बोका र च्याङ्ग्राको अत्याधिक माग हुने गरेको छ। सोही मौकामा व्यापारी र बिचौलियाले गुणस्तरहीन मासुको व्यापार गर्ने खतरा समेत कायमै छ। उक्त समस्यालाई मध्यनजर गर्दै खाद्य व्यापार तथा कम्पनी लिमिटेडले वर्षेनी सुपथ मूल्यमा व्यापार गर्दै आइरहेको छ। ग्लोबल टेलिभिजन एसटीका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।